मान्य श्री गजेन्द्र बहादुर महत समय 3 मिनट त्यसपछि मान्य श्री निरा देवी जयरू मान्य सदस्यहरू बोल्ने क्रममा रहनुभएका मान्य सदस्यहरूको लागि वेटिङ चेयरको व्यवस्था गरिएको छ त्यसलाई प्रयोग गर्न अनुरोध गर्दछु सम्माननीय सभामुख महोदय यो मैले छोटोमा राखेँ नीति तथा कार्यक्रमप्रति पूर्ण समर्थन छ अब यसमा यो नीति तथा कार्यक्रममा यो निर्वाचनबारे पनि उल्लेख भएको हुनाले मैले के भन्न चाहन्छु भने यो जुम्लाको दुःखद खबर छ तातोपानी 3 मा गठबन्धनभित्रकै ठुलो दल प्रधानमन्त्रीज्यूका दलका कार्यकर्ताले आफ्नै आफै विजय भई विजय जुलुस गरी उन्माद आएका काङ्ग्रेस कार्यकर्ताले माओवादीका कार्यकर्ता धर्मराज थावललाई ढुङ्गाले टाउकोमा हानि उनी अहिले ट्रोमा सेन्टरको आइसियुमा हुनुहुन्छ उहाँ जीवन मरणकै दोसारमा हुनुहुन्छ यहाँ गृहमन्त्रीजी हुनुहुन्न उहाँ अहिले हान्नेमाथि मुद्दा पनि चलाइएको छैन त्यसो भए यसको ध्यान जाओस् मैले यति राखेँ अर्को कुरा मैले के राखेँ भने सभामुख महोदय सदनभित्रै कुरा हिजो प्रतिपक्षको हलकत हेर्दा बोल्न पाइने होइन कि भन्ने लागिरहेँ त्रासमै थिएँ म अहिले पनि अलि मोटो स्वर गरिदियो भने ठुलो स्वर गरिदियो भने अवरोध आउँछ कि भनेर अहिले पनि म चिन्तामै छु फेरि त्यसो भए हुनाले कस्तो छ भने मैले एउटा ऊ गरेको छु अब उहाँहरू धिनमरुन्जेल उहाँ यहाँ गाली गर्नुहुन्छ 3 घन्टा र अब उहाँ के गर्नुहुन्छ भने फेरि धित मरिसकेपछि अब यसलाई अवरोध गर्नु खोज्नुहुन्छ कि यसलाई फेरि ताला लगाउनु खोज्नु त्यसो भए मैले यो ताला र चाबी ल्याएको छु साहु महोदय यो तपाईँहरू धित मरुन्जेलसम्म बोल्नु होला है त्यसपछि हामी बोल्ने बेला तपाईँहरू यो ताला चाबी लगाइदिनु होला र अनि जति बेला बोल्ने मन लाग्छ आउनु होला र अनि यो ताला चाबी खोल्नु होला अनि बोल्नु होला मैले सभामुखजीलाई यो यहाँ बुझाएँ म यहाँ अब यो ताला चाबी मैले यहाँ बुझाएँ अब तपाईँकै अब मन बोलिसकेर अब हामीले के भन्नु छ र होइन अब यसको यो भयो अब अर्को कुरा के भन्यो भने म लामो समय फेरि छैन फेरि अब यहाँ गाली गर्नेलाई 3 घन्टा छ यहाँ कर्णालीको आवाज सुनाउनेलाई 3 मिनट छ त्यसो भए आउनाले पनि मलाई अलिक गाह्रो भइरहेको छ हेर्नुहोस् अब यो कसरी बोल्ने के गर्ने भन्ने गाह्रो भइरहेछ है अब यहाँ यो अब कति चाँडो बोलिसक्यो हेर्नुहोस् है अब यहाँ कस्तो भयो भने यहाँ हिजो के आयो भने यो सच्याउने कुरा आयो आवाजमा बोल्ने कुरा मैले एउटा कुरा के सच्याउनु पऱ्यो भने सभामुखजीलाई के भन्न खोजिरहेको छ भने दुईवटा शब्द सच्याउनु पऱ्यो एउटा दानवीर बलि भन्ने थियो नि दानवीर बलि अब दानवीर बलिलाई सच्याउनु पर्ने भयो त्यो शब्दकोशबाट यहाँ सभामुखजीले भन्नु दानवीर बलिको ठाउँमा दानवीर ओली राख्नुपर्ने भयो यो कुरा पनि सचेत पाउँ सभामुखदै अर्को कुरा बलिदान भन्ने जुन शब्द छ हामी जुन त्यो बलिदानको ठाउँमा बलि हटाउनु पर्ने भयो ओली हटाउ राख्नुपर्ने भयो ओलिदान किनभने अब बलिदानलाई त उहाँ स्वीकार्नुहुन्न अब ओलिदानलाई मात्र उहाँ स्वीकार्नुहुन्छ त्यस कारण बलिदानको ठाउँमा ओलिदान दानवीर बलिको ठाउँमा दानवीर ओली यो राख्नुपर्ने भयो साहु महोदय म यहाँलाई यो निवेदन गर्न चाहेँ अब अरू यो कृषिसँग जोडिएका कुरा धेरै आइरहेका छन् है अब धेरै 8-9 बुदा आइरहेका छन् योभन्दा मैले के भन्न चाहन्छु भने सरकारलाई धेरै लामो नराख्नुहोस् धेरै लामो नराख्नुहोस् 5 लाख युवालाई 1-1 लाखका दरले के दिनुहोस् भने उनीहरूले पैसो दिनुहोस् उनीहरूले के गर्नु त भने हाम्रो तेलङ्गानामा त 1 खरबको पै हामी गर्दैछौँ पैसो बाहिर जाँदैछ 1 खरब जाने भन्दा त्यसको अब 5 लाख युवालाई 1-1 लाख दिनुहोस् त उनीहरूलाई सूर्यमुखी फुल लगाउने र भडमास लगाउने भन्नुहोस् अनि यो ठोस योजना हुन्छ अर्को कुरा मलको जुन कपाल दुखाइराख्नु भएको छ मलको सट्टा के गर्नुहोस् भने अब 10 लाख किसानलाई 1-1 लाख दिनुहोस् भैँसी पाल्नलाई अनि तपाईँको योजना सही ठाउँमा जान्छ हेर्नुहोस् खालि मल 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 भनेर करार के हुँदैन है 10 लाख किसानलाई भैँसी दिनुहोस् मल पनि हुन्छ दुध पनि हुन्छ सबै हुन्छ अब यही देखिहाल्नु भयो अब समय छैन है यही कुरा राख्दै मैले मेरो भने अन्त गरेँ हस् धन्यवाद